अन्तर्राष्ट्रिय नर्स दिवसको उपलक्ष्यमा सारा विश्वभरि रहनुभएका नर्सेसहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेको COVID-19 को महामारीको अवस्थामा तपाईँले आफैलाई फ्रन्ट लाइनमा राखिकन मानव समुदायको जसरी निस्वार्थ भावनाले सेवा गर्दै हुनुहुन्छ, यसको निम्ति साँच्चै नै मानव समुदाय तपाईँहरूप्रति धन्यवादी छ। तपाईँको यो योगदानलाई हामी कदापि भुल्ने छैनौँ। तपाईँले एकदमै राम्रो काम गर्दै हुनुहुन्छ अनि हामी पनि तपाईँलाई उत्साह दिन चाहन्छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। परमेश्वरले तपाईँलाई अनि तपाईँको परिवारलाई सुरक्षा गर्नुभएको होस्। यो असल काममा तपाईँहरू निरन्तर अगाडि बढ्दै जानुहोस्। हामी तपाईँहरूको निम्ति निरन्तर